नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्युज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। यो देशमा कोसी बेच्न पाइन्छ, महाकाली बेच्न पाइन्छ, युवा बेच्न पाइन्छ, राष्ट्रको स्वाभिमान बेच्न पाइन्छ, तर भोको पेटका लागि मकै बेच्न पाइन्न, तरकारी र फलफुल बेच्न पाइन्न। काठमाडौँको सरकार लगाइदे एउटा होर्डिङ बोर्ड र लेखिदे गरिब निषेधित क्षेत्र। काठमाडौँका धेरै चोक र सडक छन् जहाँ साँझ परेपछि केही घण्टाका लागि तरकारी बजार खुल्छ। त्यही तरकारी बेच्नेहरूले अनौपचारिक रूपमा हामीसँगै भनेका छन् सडकमा तरकारी बेच्ने प्रत्येकले मासिक 3 देखि 500 नगर प्रहरीलाई बुझाउनुपर्छ। यो पैसा दिइएन भने बेलुका 8 बजेसम्म नगर प्रहरीहरू बसेर पनि पेटीमा तरकारी बेच्न दिँदैनन्। पैसा बुझाएपछि ढुक्कले पेटीमै तरकारी बेच्न पाइन्छ। जहाँ जसले पैसा दिँदैन तिनको हालत बालुवाटारमा मकै बेच्ने चेतेन्द्र र सीता आचार्यको जस्तै हुन्छ। कसैको रक्षा गरेको नदेखिएको तर भन्नका लागि नगर रक्षक भनिने महानगरका यी सिपाहीहरूले मकै पोलेर जीविका गर्नेहरूको मकै सहितको ठेला उठाएर ट्रकमा हाल्दैछन्। यिनीहरूको अपराध के मात्रै भयो भने यिनले सडकमा मकै पोले, यसो गरे बाफत यी बाँचे, यिनले सास फेरे, बस यिनीहरूको अपराध यही नै भयो। आचार्य दम्पतिले चोरी डकैती गर्न जानेनन्, देश लुट्न सकेनन्, खुला मञ्च कब्जा गर्न यिनको ल्याकतले भ्याएन। यस्तो कर्म गर्न नजान्नेहरू काठमाडौँ महानगरमा अपराधी करार हुन्छन्। बर्खायाममा काठमाडौँका खोलाहरू जनताको घरभित्र पस्छ, तर गरिबका ठेला उठाउनेहरू कहिले पनि मानवीय सहायताका लागि पुग्दैनन्। काठमाडौँमा महामारी फैलिँदा यी कुन दुलोमा लुकेर बस्छन् कसैले देख्दैनन्। काठमाडौँमा सडक पेटी धेरैले मिचेका छन्, सडकमा बालुवा गिटी धेरैले थुपारेका छन्, त्यहाँ यिनीहरू ती ठाउँमा पुग्दैनन्। यी ती मान्छेका गाडा उठाउन पुग्छन् जसको पक्षमा बोलिदिने कुनै नेता हुँदैनन्, कुनै शक्तिशाली हुँदैनन्। अर्थात् जो गरिब छन्, आवाजविहीन छन्, जो माथि जस्तोसुकै अत्याचार गरे पनि फरक पर्दैन भन्ने ठानिन्छ, महानगरका रक्षकहरू त्यही ज्यादती गर्न पुग्छन्। यो ज्यादती कहाँबाट भइरहेको छ र यो काम गर्नेका हाकिमको फोटो पनि एकैछिनमा देखाउँदैछौँ। त्योभन्दा पहिले यो भन्दैछौँ कि काठमाडौँको रत्न पार्क, जमल, भोटाइटी, ब्रिकुटी मण्डप, बानेश्वर, कोटेश्वर, गौशाला, कालीमाटी, कलङ्की लगायत स्थानका पेटी सार्वजनिक स्थलमा व्यापार भइरहेको छ। महानगरले सडक पेटी वा सार्वजनिक स्थलमा व्यापार गर्न नदिने नीति लिएको वर्षौँ भइसक्यो। यदि नगर रक्षकले सेटिङमा पैसा असुली गरेर व्यापार गर्न दिएको होइन भने वर्षौँदेखि नियम विपरीत यी क्षेत्रहरूमा व्यापार कसरी भइरहेको छ त? क्यान्सर सेल जस्तै केही ऐजेरूहरूबाट काठमाडौँ महानगरपालिका वर्षौँदेखि जकडिएको छ। महानगरको नियम भनेर गरिबका ठेला खोस्ने, गरी खानेहरूलाई रुवाउने यो क्रियाकलापमा वर्षौँदेखि जोडिएका एक विवादित कर्मचारी हुन् स्क्रिनमा देखिएका यी धनपति सापकोटा। सापकोटाले 77 साल माघ महिनामा सुकेधाराबाट यी मन्जु कुवरको ठेला पनि यसै गरी खोसेका थिए। यो काण्डले यति ठुलो र चर्को रूप लियो कि तत्कालीन मेयर विद्यान्शु सुन्दर साक्यको छवि हिलोमा गाडिने, धुलोमा मिल्ने सबै भयो। धनी र प्रभावशालीलाई नलाग्ने तर गरिबलाई लाग्ने नियम जनताले मन पराउँदैनन् भन्ने मन्जु कुवरको घटनाबाट प्रमाणित भएको थियो। यसपटक पनि तिनै धनपति सापकोटाको कतै छुट कतै लुटको नीतिले आचार्य दम्पतिलाई रुवायो। सापकोटा शैलीका कारण विवादको भुमरीमा छन् मेयर बालेन शाह। मेयर बालेन शाहले चुनाव अघि ललितपुर नगर प्रहरीका प्रमुख सीताराम हाछेतुको शैली अपनाउने भनेका थिए, तर सीताराम हाछेतु स्टाइल अघि नै आफ्नै धनपति सापकोटाले बालेनको 12 बजाइदिए। धनपतिलाई देखाएर बालेनले छुट पाउने स्थिति अब चाहिँ छैन। आचार्य दम्पतिले भनेका छन् नगर प्रहरीले पैसा मागेका थिए, नदिँदा यस्तो गरे। घुस लेनदेनको फोटो त कसैले पनि खिचेर राख्दैन, तर यति चाहिँ बुझिराखौँ महानगरभित्र असङ्ख्य धन्दा छन्। यसकारण नगर रक्षकहरू पनि दुधले नुहाएका पनि छन् भनेर भन्न सकिने स्थिति छैन। मकै पोलेर बाँचेका एक दम्पतिको आँसु देखेर मिडिया बोलेको छ, सामाजिक सञ्जालमा नागरिक बोलेका छन्, विद्वानहरू बोलेका छन्, पेसाकर्मी व्यवसायी समेत बोलेका छन्। यति हुँदा पनि बालेन बोल्दैनन्, सुधार गर्ने प्रतिबद्धता जनाउँदैनन्, नगर रक्षकका हाकिमहरूको सम्पत्ति छानबिन प्रक्रिया अघि बढाउँदैनन् भने यिनलाई पनि गरिबको आँसुले एक दिन अवश्य रुवाउँछ। हिजो मन्जु कुवरको गाडा खोसिँदा विद्यासुन्दर साक्य एक वचन बोलेनन्, आज बालेन पनि चुपचाप छन्। गरिबका ठेलाले सडक जाम भयो भने जाम गर्नेहरूलाई जरिमाना तिराउन पर्छ। मकै पोल्दा सडक फोहोर पारियो भने त्यसबापत जरिमाना तिराइनुपर्छ। पोलिएका मकै स्वस्थकर भएनन् भने महानगरले स्वस्थकर खानेकुरा बेच्ने तालिम दिनुपर्छ।
गरिबका ठेलाले सहरको सुन्दरता बिगार्यो भने महानगर आफैले व्यवस्थित ठेला दिनुपर्छ। ख्याल रहोस्, दुनियाँका धेरै सडकमा, धेरै देशमा सडकमा व्यापार हुन्छ, तर सिस्टम बसाउनेका नाममा कतै गरिबलाई रुवाउने, कतै खुलामञ्च कब्जा हुँदा पनि थाहा नै नपाए जस्तो गर्नेहरू नै वास्तविक यो देशका लुटेराहरू हुन्। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि उपस्थित भइसकेका छौँ। विविध विषयसहित आजको कार्यक्रममा पनि उपस्थित छौँ र आजको कार्यक्रममा अछामका 16 वर्षीय किशोर विनोद शाहीको मृत्यु प्रकरणलाई प्राथमिकताका साथ हामी प्रस्तुत गर्दैछौँ। विशेष गरी हत्या अभियोगमा पञ्चदेवल नगरपालिकाका नवनिर्वाचित मेयर समेत प्रहरीको नियन्त्रणमा पुगेकी छन्। यस्तै निजगढ विमानस्थल बारेको फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा छ। विशेष गरी प्रधानमन्त्री देउबा प्रचण्ड सहितको जम्बो टोली शनिबार निजगढ पुगेका छन् र यो जम्बो टोलीले निजगढ पुगेर दिन खोजेको सन्देश के हो त, यसबारेको विश्लेषणात्मक रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत हुनेछ। र यस्तै वामदेव गौतम र उनको नयाँ पार्टीका विषयमा पनि एक विश्लेषणात्मक रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ। यसबारे पनि थप कुराकानीको प्रयास आजको कार्यक्रममा हुनेछ। र यस्तै केएमसी स्कुलमा क्यान्टिनमा कार्यरत कर्मचारी मृत भेटिएपछि परिवारले हत्या भएको आशंका गरेको छ र दिनभर आज केएमसी स्कुलको वातावरण अशान्त बनेको छ। यो विषयको रिपोर्ट पनि आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ, जसका लागि हामीलाई सम्पर्क गर्न हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 9884011037। तपाईँका लागि हामीले खुला गरिसकेका छौँ। कुनै पनि समस्यामा पर्नु भएको छ, कुनै पनि आपद विपदमा पर्नु भएको छ, कुनै पनि पीडा बेहोरिरहनु भएको छ भने तपाईँले कार्यक्रममा हामीलाई देश विदेश जहाँ जस्तो सुकै अवस्थाबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँ हामीसँग टेलिफोन वा भाइबर मार्फत जोडिएर, भिडियो सम्पर्क मार्फत जोडिएर पनि आफ्ना जिज्ञासाहरू, आफ्ना गुनासाहरू तपाईँले राख्न सक्नुहुनेछ। भन्दै कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले पार्टीमा एकलौटी गरेको भन्दै डाक्टर शेखर कोइराला गुटले रचनात्मक विद्रोह गर्ने भन्दै दिएको चेतावनी पत्यार लाग्दो छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 55.3%ले तालीमा र 44.7%ले गालीमा मत जाहेर गर्नुभएको छ। यो मत परिणाम अनुसार देउबाले पार्टीमा एकलौटी गरेको भन्दै डाक्टर शेखर कोइराला गुटले रचनात्मक विद्रोह गर्ने भन्दै दिएको चेतावनी पत्यार लाग्दो छ भन्नेमा बढी मत परेको छ, अर्थात् तालीमा दर्शकहरूले बढी मत जाहेर गर्नुभएको छ। यो ताली र गालीको लागि हामीले दिएको प्रश्न अनुसारको नतिजा यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। अब ताली र गालीका लागि आजको प्रश्न, नेकपा एमालेको केन्द्रीय सचिवालय बैठकले गठबन्धन सरकारले जनविरोधी काम गरेको भन्दै भण्डाफोर अभियान चलाउने निर्णय गरेको छ। सरकारको गतिविधिले भण्डाफोर अभियानकै मार्ग गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। बाली लगाउने बेला मल नपाएर किसानहरू पिल्सिँदा सरकार कहाँ हुन्छ किसानले थाहा पाउँदैनन्। दिनभर श्रम गर्दा पनि बेलुका ढुक्कले भने जस्तो खाना र शान्तिको निन्द्रा प्राप्त नहुँदा मजदुरको साथमा सरकार हुँदैन। बाढी आउँदा, पहिरो जाँदा, जनताको बिल्लीबाट हुँदा पनि जनताको पीडामा मलहम लगाउन सरकार पुग्दैन। आफै बेरोजगार हुने बखतमा त हामी यहाँ छौँ भन्ने प्लेकार्ड बोकेर नेताहरू सडकमा पलेटी कस्न पुग्छन्, तर जनताले खोज्दा सरकार भेटिँदैन। शनिबार अनौठो घटना भयो। अदालतले निजगढमा विमानस्थल बनाउन मिल्दैन भनेर फैसला गरिसक्दा प्रधानमन्त्री शेरबहादुर देउबा, 2 जना पूर्व प्रधानमन्त्री, सरकारीमा संलग्न सबै दलका अध्यक्षहरू हेलिकप्टर चढेर निजगढ पुगे। त्यहाँ प्रधानमन्त्री देउबाले भनेका छन् 2वटा रनवे सहितको विमानस्थल बन्छ। निजगढ विमानस्थल आवश्यक ठानिएको त विषय हो, तर सरकारले जस्तो चासो देखायो यो चाहिँ केही अस्वाभाविक हो भन्ने टिप्पणी भइरहेको छ। आखिर सरकारी डफ्फा कसको पीडामा मलम लगाउन निजगढ पुगेको हो त? हेरौँ यो फलोअप रिपोर्ट।
प्रधानमन्त्री शेरबहादुर देउबा, सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, केही मन्त्रीहरूसहितको जम्बो टोली बाराको निजगढ पुग्यो। किसान मजदुरको जीविकासँग जोडिएका कैयन गम्भीर मामिलामा समेत जनतासम्म नपुग्ने सरकारी टोली हेलिकप्टर चढेर शनिबार निजगढ पुगेको छ। नेताहरूको यो लस्कर हेर्दा अति जरुरीकै कामका लागि नेताहरू व्यस्त भए भन्ने लाग्छ। तर सर्वोच्च अदालतले नै हालै सरकारले चाहेको स्थानमा विमानस्थल बनाउन नमिल्ने भनेर फैसला गरिसकेको छ। अदालतको फैसलालाई चुनौती दिन खोजेको झल्को दिने गरी अदालतकै परमादेशबाट गठन भएको सरकारका प्रमुख शेरबहादुर देउबाले निजगढ पुगेर भने जसरी भए पनि 2वटा रनवे सहितको विमानस्थल निर्माण गर्नेछ। पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको अर्थतन्त्रमा गुणात्मक परिवर्तन ल्याउन विमानस्थल बन्नै पर्नेमा जोड दिए। 2टा रनवेको काम अगाडि बढाउने गरी गो एहेड भनिसक्नुभयो उहाँले। हामी सबैले त्यसलाई समर्थन गरिसक्यौँ। सर्वोच्चले विमानस्थल निर्माणको च्याप्टर क्लोज गरेपछि आयोजनाको भविष्यबारे अन्यल सिर्जना भएको थियो। विमानस्थल बन्ने सन्देश दिन विशिष्टहरूको जम्बो टिम निजगढ पुगेको बताइएको छ। शनिबार प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल एवं 4 जना मन्त्रीहरूको जम्बो टिम निजगढ पुगेको थियो। सर्वोच्चको आदेश विपरीत नेताहरूको लावा लस्कर। बाराको कोल्बीमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने सरकारको योजनामा सर्वोच्च अदालतले ब्रेक लगाएपछि विमानस्थल निर्माणको च्याप्टर क्लोज भएको थालिएको थियो। तर अदालतको आदेश विपरीत सरकार त्यहाँ विमानस्थल बनाउन तम्सिर भएको छ। 2076 मङ्सिर 16 गते सर्वोच्च अदालतमा परेको रेटको सुनवाई गर्दै सर्वोच्चले 2.5 वर्ष लगाएर गत जेठ 12 गते विमानस्थल निर्माण रोक्न र अर्को वैकल्पिक विमानस्थल चाहिने भए निजगढको विकल्प खोज्न सरकारलाई परमादेश दिएको थियो। अर्थात् अदालत वर्षौंपछिको अध्ययन बहस र छलफलपछि बारामा 24 लाख रुपियाँ काटेर 8000 भन्दा बढी हेक्टर जंगल मासेर सरकारलाई एयरपोर्ट बनाउन नदिने निष्कर्षमा पुगेको थियो। अदालतको आदेशलाई बेवास्ता गर्दै सरकार विमानस्थल बनाउन पुनः कसरतमा जुट्नुलाई रहस्यपूर्ण मानिएको छ। सरकारले निजगढमा 8 खर्ब 13 अर्ब लागतमा विमानस्थल बनाउन खोजेको थियो। विमानस्थलको यो लागत देशकै पूरा बजेटको आधा बराबर हो। यस्तो लगानी 100 वर्षमा पनि उठ्न सक्दैन। अर्थात् सरकार ठूलो घाटाको काममा हात हाल्दै थियो। कोरियाको ल्यान्डमार्क वर्ल्डवाइड नामक कम्पनीले विमानस्थलबारे डिटेल प्रोजेक्ट फिजिबिलिटी अध्ययन गरेको थियो। त्यो अध्ययन बापतको कन्सल्टेन्सी शुल्क नेपाल सरकारले भुक्तानी नगरेका कारण पूरा प्रतिवेदन सरकारले पाएन। तर त्यसैको 9 पन्नामा समेटिएको सार संक्षेप चाहिँ सरकारले हात पार्यो। त्यही 9 पन्ने सार संक्षेपलाई आधार बनाएर एउटा नेपाली कम्पनीले 1800 पृष्ठको वातावरणीय प्रभाव मूल्याङ्कन EIA तयार पारेको थियो, जसलाई 75 जेठ 9 मा सरकारले स्वीकृति पनि गर्यो। खासमा डिटेल प्रोजेक्ट रिपोर्ट अघि EIA गरिदैन। सरकारले स्वीकृति गरेको वातावरणीय प्रभाव मूल्याङ्कन पनि विमानस्थलको नभएर रेलमार्गको थियो। रेलमार्गको प्रतिवेदनलाई काटछाँट गरेर पेश गरिएको थियो। त्यस्तो फर्जी प्रतिवेदनमा पनि सरकारले ठूलो लगानी गरेको थियो। दर्शकहरू, निजगढ विमानस्थलका बारेमा विवाद उत्पन्न भएको बेला पनि हामीले यो विषयलाई कार्यक्रममा समावेश गरेका थियौँ। यस उपर प्रश्न उठाएका थियौँ। यस विषयमा हामीले बहस पनि गरेका थियौँ र यसै विषयमा फलोअप रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ र यस विषयमा थप कुराकानी गर्न हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ वरिष्ठ अधिवक्ता प्रकाश मणि शर्मा हाम्रो सम्पर्कमा हुनुहुन्छ। अधिवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, अब सरकारमा रहेका सबै दल वा तिनका अध्यक्षहरूको ठुलो दफा चाहिँ शनिबार निजगढ विमानस्थलमा पुग्यो होइन? उहाँहरू निजगढ पुग्नुलाई स्वाभाविक मान्न नसकिने कारणहरू चाहिँ के छन् बताइदिनुहोस् त। विडम्बना छ। हेर्नुहोस् कस्तो छ भनेदेखि अहिले जनताहरू चाहिँ के भनेदेखि मल नपाएर अक्रान्त छन्। बाढी परेको उसबाट चाहिँ पीडाबाट अक्रान्त छन् होइन? त्यस्तो बेलामा चाहिँ जनताको किसानको घर दैलोमा पुगेर उनीहरूलाई राहत दिनुको सट्टा चाहिँ के भनेदेखि अहिले आकाश नै खस्छ यदि निजगढ विमानस्थल बनेन भनेदेखि भन्ने जस्तो गरेर सबै चाहिँ गठबन्धनका व्यक्तिहरू चाहिँ त्यहाँ पुग्नु चाहिँ के भनेदेखि दुर्भाग्यपूर्ण नै मान्नुपर्छ होइन? जबकि एकातर्फ सम्मानित सभाले राम्रो एउटा दिगो विकासको अवधारणालाई आत्मसात गरेर नेपालको संविधान विधायिकाले बनाएको चाहिँ वातावरण संरक्षण ऐन, वन ऐन लगायतका चाहिँ जुन चाहिँ के भनेदेखि राष्ट्रिय निकुञ्ज तथा वनजन्तु संरक्षण ऐन लगायतका ऐनहरूलाई मार्गदर्शनमा राखेर चाहिँ के भनेदेखि निर्देशन दिएको छ होइन? आदेश दिएको छ र उहाँ नेपाल सरकारले गरेका सम्पूर्ण निर्णयहरू त्यो 4 किल्ला तोक्ने लगायतका निर्णयहरू जसमा कुनै पनि वस्तुगत आधार छैन। 8045 हेक्टर भनेको चाहिँ के भनेदेखि ठुलो कुरा हो। अहिलेसम्म संसारमा त्यत्रो एयरपोर्ट नै छैन भन्दाखेरि यस्तो विषयलाई लिएर उहाँहरू चाहिँ के भनेदेखि त्यहाँ जानु भनेको अत्यन्त दुर्भाग्यपूर्ण र त्यसको चाहिँ वैधता देखिँदैन।
त्यो पनि राष्ट्रको चाहिँ के भनेदेखि कोष खर्च गरेर। हजुर, त्यसमाथि 8 खर्ब 13 अर्ब बराबरको यो बजेट यो 100 वर्षमा पनि देशले चाहिँ यसको चुक्ता गर्न सक्दैन भन्ने किसिमका टीका टिप्पणीहरू भइरहँदा र अर्कोतर्फ सबैभन्दा ठुलो कुरा परमादेशबाट बनेको सरकारले नै अदालतको फैसला चाहिँ यो मान्दिन भने जस्तो पनि देखियो नि, होइन? बडो विडम्बना छ। मलाई अचम्म लागिरहेछ कि हिजोको शाही आयोग के भनेदेखि पञ्चायती व्यवस्थामा शाही आयोग गठन गर्यो त्यति बेलाको तत्कालीन राजाको उसमा, र त्यो आयोगलाई खारेज गरिदियो के भनेदेखि सर्वोच्च अदालतले, होइन? त्यस्तै गरेर चाहिँ के भनेदेखि ओली पूर्व प्रधानमन्त्री ओलीले चाहिँ के भनेदेखि संसद विघटन गर्नुभयो, 2 चोटि विघटन गर्नुभयो। त्यसलाई चाहिँ के भनेदेखि संविधान अन्तर्गत भएन, संविधान विधि सम्मत भएन भनेर चाहिँ के भनेदेखि सम्मानित अदालतले खारेज गरिदियो र उहाँहरू नै चाहिँ के भनेदेखि निवेदन लिएर निवेदकको रूपमा अदालतमा जानुभयो र त्यही आदेशबाट आज चाहिँ सरकार बन्नुहुन्छ र यो बडा विडम्बनापूर्ण छ कि त्यही सरकारले चाहिँ के भनेदेखि अदालतको आदेश मान्दैन भन्छ भनेदेखि अब वास्तवमा यो लोकतन्त्र नै एउटालाई चाहिँ के भनेदेखि उसमा धरापमा पर्ने स्थिति देखिन्छ। यो निजगढको मात्रै कुरा भएन, निजगढको मात्रै प्रश्न भएन, यो चाहिँ प्रवृत्तिको कुरा भयो, होइन? हिजो आफूलाई चाहिँ अनुकूल हुँदाखेरि जय जयकार गरेर हिँड्ने त्यही न्यायालयको आदेशलाई आज चाहिँ आफ्नो अनुकूल भएन, के अनुकूल हो होइन भन्ने कुरा उहाँहरूले नै बताउनु पर्ने हुन्छ। किन उहाँहरूलाई यस्तो हतार छ त्यो विमानस्थल नबन्दैमा? अहिले हिजोको दिन जस्तो पनि छैन, आज गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ सुचारू भइसकेको छ, होइन? त्यस कारणले अदालतले बडो सन्तुलनको रूपमा चाहिँ के भनेदेखि विधिको शासन संविधान र कानुन अन्तर्गत नभएका क्रियाकलापहरूलाई चाहिँ के भनेदेखि न्यायपालिकाको अधिकार क्षेत्र अन्तर्गत पर्छ र त्यो उसले चाहिँ बदर गर्न उसलाई अधिकार दिएको छ, होइन? यो संविधानवादको नियम हो, संविधानवाद अन्तर्गत हामी बसिरहेका छौँ। कानुनभन्दा विधिभन्दा माथि कोही छैन। उहाँहरूले त आज हामी विधिभन्दा माथि छौँ, अदालतले भनेको हामी मान्दैनौँ, हामीलाई चाहिँ के भनेदेखि अझ कानुन परिवर्तन गरेर समेत गर्छौँ भन्दाखेरि एकदमै निहित स्वार्थ, त्यहाँ ठुलो स्वार्थ लुकेको छ। त्यो कुरा चाहिँ के भनेदेखि अब पत्रकार जगतले नै पत्ता लगाउनु पर्ने होला। हजुर, अब यो यति ठुलो डफा चाहिँ विशेष गरी के सन्देश दिनका लागि त्यहाँ पुगेको हो? सरकारलाई सन्देश दिन पुगेको हो कि त्यहाँ भूमाफियाहरूको लगानी छ भनेर भनिन्छ, भूमाफियाहरूलाई सन्देश दिन पुगेको हो कि जनताका लागि त कहिले पनि पुगेन, यस किसिमको कुनै पनि प्रोजेक्टका लागि पुगेको भन्ने किसिमको दृष्टान्त पनि छैन। न बेलम्चीका लागि पुग्यो यो डफा, न माथिल्लो तामाकोसीका लागि पुग्यो, होइन? तर यो डफा निजगढ पुगेर दिन खोजेको सन्देश कलाई र के हो? तपाईँको विश्लेषण के छ? मलाई के लाग्छ भनेदेखि यहाँले आफै भन्नुभयो भूमाफियाहरू छन्। अब वन माफिया छ, 69 अरबको चाहिँ के भनेदेखि त त्यसको वन्य पैदावारहरू छ, होइन? त्यसको नोक्सानी हुन्छ, त्यसको क्षति कसले बिहोर्ने हो? त्यत्रो चाहिँ के भनेदेखि लगानी त्यत्रो चाहिँ के भनेदेखि नोक्सान वन पैदावारको हुन्छ भनेदेखि, होइन? त्यस्तै गरेर अब यहाँ जग्गा जमिनमा चाहिँ के भनेदेखि लगानी गर्नेहरूलाई चुनावको मुखमा हामी चाहिँ तिम्रो चाहिँ के भनेदेखि लगानी सुनिश्चित गर्छौँ, तिम्रो चाहिँ आम्दानी कमिसन सुनिश्चित गर्छौँ र तिमीहरू ढुक्क हो र हामीलाई चाहिँ के भनेदेखि अब आउने निर्वाचनमा चाहिँ के भनेदेखि सहयोग माग्न खोजे हो कि? तपाईँको विश्लेषणले त्यस्तै देखाउँछ र मलाई पनि त्यस्तै लाग्छ, होइन? भनेदेखि भन्नुभयो मेलाम्चीमा त्यत्रो ठुलो चाहिँ के भनेदेखि दुर्घटना भयो, कति कति ठाउँमा दुर्घटनाहरू भयो, त्यस्ता कत्रा चाहिँ राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरू बन्दैछन्, तर त्यहाँ त्यस्तो डम्फा जान सकेन र जनताले यत्रो चाहिँ के भूकम्पमै हेर्नुहोस् न, त्यत्रो चाहिँ नोक्सानी बिहोर्नु पऱ्यो, यत्रो डम्फा कहिले पनि गर्ने जनताको घर दैलोमा भन्दाखेरि अहिले जानुको चाहिँ तात्पर्य के? त्यहाँ ठुलै चाहिँ के भनेदेखि फाइदा उहाँहरूलाई निहित फाइदा चाहिँ के भनेदेखि हुने रहेछ भन्ने कुरा त यसले स्पष्ट गरिसक्यो नि त। अब विशेष गरी प्रतिपक्षीहरू पनि अदालतको विरोधमा देखिए, होइन? अदालतले यसो गर्यो उसो गर्यो भनेर भन्नेहरू विशेष गरी यसअघि आफूलाई कुर्सी प्यारो हुँदा, कुर्सी बस्ने हुँदा, कुर्सी पाइने हुँदा अदालतले चाहिँ ठिक गर्यो, गजब गर्यो, खतरा निर्णय गर्यो भनेर भन्ने। तर अहिले चाहिँ यसो हेर्दाखेरि प्रतिपक्षीहरूले पनि अदालतलाई सरापे नै त यो केसलाई हेर्ने हो भने त, होइन? एकदमै एकदमै यहाँले बडो गम्भीर प्रश्न छ। हेर्नुहोस् है, अब हामी वास्तवमा नागरिक अधिकारको लागि लड्ने, हामी चाहिँ के भनेदेखि वाक स्वतन्त्रताको लागि लड्ने, होइन? छापाखाना तथा प्रकाशन ऐनको लागि लड्ने जुन हामी चाहिँ के नागरिक समाजहरू छौँ, पत्रकार समूहहरू छ, होइन? अब यो कस्तो भयो भने यसले सन्देश पनि दिन खोजेको के हुनसक्छ भने भोलि त यी अधिकारहरूमाथि बन्देज लगाउँदै सरकार नै हो, सरकारै नै बन्देज लगाउँछ र हामी कहाँ न्यायका लागि एउटा मात्रै ढोका चाहिँ के भनेदेखि सम्मानित अदालत छ र त्यस्तो ढोकामा आएबाट प्राप्त तिम्रो अधिकारहरू पनि हामी हनन गर्न सक्छौँ भन्ने पनि यसले यो
क्रियाकलापले त्यो सम्मको सन्देश दिइरहेछ हेर्नुहोस् है। त्यस कारणले बडो संवेदनशील विषय छ र हामी सबै सम्पूर्ण नागरिक समाज र पत्रकार जगत चाहिँ के भनेदेखि यसमा सचेत हुनुपर्छ र यो कुराको चाहिँ के भनेदेखि जोरदार रूपमा चाहिँ विरोध गर्नुपर्ने हुन्छ। अन्यथा भोलिका दिनमा चाहिँ के भनेदेखि यसले दिने चाहिँ के भनेदेखि दूरगामी असर, नकारात्मक असर, सकारात्मक होइन, दूरगामी नकारात्मक असर के पर्छ भन्ने कुरामा हामी चाहिँ के भनेदेखि अत्यन्त गम्भीर हुनुपर्ने अवस्था आएको छ। जनता अब मानव सरकारले चाहे जस्तो निजगढमा विमानस्थल बन्यो भने त्यसको प्रभाव चाहिँ के पर्न सक्छ, यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? होइन, सम्मानित अदालतले बडो राम्रो छ। यस्तो छ हेर्नुहोस्, हामीले भन्नै पर्दैन, 1995मा तपाईँको 12 फरेस्ट म्यानेजमेन्ट प्लान भनेर आयुसिएन होइन, आयुसिएन जसको चाहिँ सरकार आफै चाहिँ के भनेदेखि यसको सदस्य छ, त्यसले चाहिँ के भनेदेखि 12को फरेस्टलाई एकदमै महत्त्वपूर्ण होइन जैविक विविधताको सम्पन्न त्यहाँ 22वटा चाहिँ के भनेदेखि वन्य जन्तुहरू चाहिँ के भनेदेखि राष्ट्रिय निकुञ्ज तथा वन जन्तु संरक्षण ऐन अन्तर्गतका संरक्षित चाहिँ के भनेदेखि प्राणीहरू छन्। 90% भन्दा चाहिँ बढी जङ्गल रहेको, सती साल जस्तो चाहिँ के भनेदेखि प्रोटेक्टेड चाहिँ के भनेदेखि वृक्ष रहेको, त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ के भनेदेखि हात्तीको जैविक मार्ग रहेको, अनि तपाईँको चाहिँ के भनेदेखि के अरे यो तपाईँको चाहिँ ताल तराई आर्कल्यान्ड चाहिँ जुन चाहिँ के भनेदेखि वन्छ यो यसको चाहिँ के भनेदेखि एउटा महत्त्वपूर्ण बाटो त्यो रहेको। त्यसपछि आएर जनताको पानीको चाहिँ के भनेदेखि अधिकार, त्यहाँ चाहिँ यो भावर क्षेत्र चुरेबाट आउने पानीलाई चाहिँ के भनेदेखि संरक्षण गरेर राख्ने र गर्मीको मौसममा चाहिँ तिनीहरूलाई चाहिँ के भनेदेखि पानी दिने र चाहिँ के भनेदेखि बर्खायाममा चाहिँ त्यसलाई चाहिँ के भनेदेखि सोसेर राख्ने र जुन बाढी हुनुबाट रोक्ने, यो त मरुभूमिकरण हुन्छ। हेर्नुहोस् के छ भनेदेखि तपाईँको जम्मा 4%, लगभग 4% पनि छैन पुरै होइन, र यो मध्य प्रदेशको चाहिँ के भनेदेखि एकमात्र रहेको वन जसले चाहिँ के भनेदेखि यो जैव विविधतालाई संरक्षण गरेको छ, यो चाहिँ राष्ट्रिय निकुञ्जलाई संरक्षण गरेको छ। त्यस्तो वनलाई यदि चाहिँ हामी विनाश गर्ने हो भनेदेखि के हुन जान्छ, त्यसको चाहिँ हामी दूरगामी परिणाम भोग्न सक्दैनौँ। र जुन कुरा चाहिँ के भनेदेखि यही EIA नेपाल सरकारले आफैले चाहिँ पास गरेको EIA भनिरहेको छ, इकोलोजिकल इम्ब्यालेन्स हुन्छ भनेर यसैले चाहिँ के भनेदेखि व्याख्या गरेको छ। त्यस कारणले गर्दाखेरि यसको दूरगामी प्रभाव छ। त्यसले अर्को कुरा के छ भनेदेखि यहाँ संवैधानिक अर्को अर्थन पनि छ। यो वन राष्ट्रिय वन चाहिँ के भनेदेखि प्रदेशभित्र रहेको वनको चाहिँ के भनेदेखि अधिकार अहिले प्रदेश किन बोलिरहेको छैन मलाई थाहा छैन। तपाईँको चाहिँ के भनेदेखि यो दिवा स्वप्न देखाएर चाहिँ के भनेदेखि विकास हुन्छ, अब विश्वकै सबभन्दा ठुलो चाहिँ के भनेदेखि विमानस्थल बनाउने, यहाँ यति षड्यन्त्र छ। हेर्नुहोस् तपाईँको 1995मा भएको जुन सम्भाव्यता अध्ययन थियो त्यो अध्ययनले जम्मा 1200-1300 हेक्टरको कुरा गर्छ होइन। त्यसपछि 2011 सालमा भएको ल्यान्डमार्कले गरेकोमा पनि तपाईँको 1300को उसले गर्छ। अहिले हिथ्रो जस्ता अन्तर्राष्ट्रिय एयरपोर्ट जसले चाहिँ 60 करोड चाहिँ दिन्छन्, हङकङ जस्ता एयरपोर्ट जसले 7 करोड चाहिँ के भनेदेखि पर्यटकहरूलाई चाहिँ व्यवस्थापन गर्छ, त्यहाँ चाहिँ 1300-1400 हेक्टरमा चाहिँ हुने यहाँ 8000 हेक्टरमा चाहिँ के भनेदेखि वन के अरे विमानस्थल बनाउनुपर्छ भनेर निर्णय गर्ने, त्यसपछि 4 किल्ला तोक्ने, त्यसपछि बार लगाउने भन्दाखेरि यो सुरुदेखि नै निहित चाहिँ के भनेदेखि स्वार्थको लागि चाहिँ यो गरिएको छ र यसमा कुनै वस्तुगत आधार र कारण र औचित्य पुष्टि नभएको हुनाले नै सम्मानित सर्वोच्च अदालतका 5 जना न्यायाधीशले, फेरि हेर्नुहोस् है यहाँ चाहिँ एउटा हल्ला के फिजाएछ भने 3 जना र 2 जना भनेर होइन, 5 जना न्यायाधीशहरूले ती 2071 सालको लगायतका निर्णयहरू र अहिले चाहिँ EIA यो चाहिँ के भनेदेखि यो EIA जुन पास गरिएको छ 75/2/9मा त्यसलाई समेत चाहिँ के भनेदेखि बदल गरिदिएको अवस्था 5 जना न्यायाधीशको एकमतको राय छ। तपाईले EIA को कुरा निकाल्नु भयो, EIA फेरि गर्नु भनेर भनिएको छ र यसअघिको EIA चाहिँ यदि गलत थियो भने, गलत ठहर हो भने त्यो गलत EIA बनाउनेहरूलाई त दण्डित गर्नुपर्ने हो नि, त्यसमा त सरकारले पनि दण्डित गर्नुपर्ने हो। दण्डित गर्नुपर्ने सरकार एउटा अर्कै बाटोमा हिँडिरहेको छ जस्तो लाग्दैन तपाईँले? एकदमै एकदमै तपाईँको विधायिकाले यही त विडम्बना छ। विधायिकाले कानुन बनाएको छ र अहिले आएर अहिलेको जुन 76 सालमा यो वातावरण संरक्षण ऐनमा चाहिँ के भनेदेखि जुन संशोधन भयो त्यो संशोधनले के देखियो भनेदेखि अहिले EIA-लाई कटपेस्ट गर्ने र कहाँ जलविद्युतको EIA कहाँ चाहिँ के भनेदेखि विमानस्थलको EIA-मा जोड्ने यस्ता गतिविधिहरू थुप्रै भएको हुनाले विधायिकाले नै चाहिँ के भनेदेखि त्यसलाई दण्डित गर्नुपर्ने भनेर चाहिँ के भनेदेखि ऐन पास गरेर संशोधन गरेर चाहिँ के भनेदेखि ऐन ल्याएको छ। अब सम्मानित अदालतले पनि त्यस सम्बन्धमा केही बोलिदिएको भए हुने थियो, बोल्नुपर्ने थियो, त्यो मलाई लाग्छ। र सरकारले पनि चाहिँ त्यस्तो चाहिँ EIA गर्नेलाई चाहिँ के भनेदेखि दण्डित गर्नुपर्ने थियो। अहिले अदालतमा आएर उहाँले माफी माग्नुभयो, मबाट त्रुटि भयो भन्नुभयो, सायद त्यसले गर्दाखेरि अदालतले अब
ले क्षमा पनि दिन सक्छ, दिएको पनि होला, तर त्यो त्यस्तो होइन। यो चाहिँ प्रवृत्ति हो। यस्तो प्रवृत्तिलाई चाहिँ निरुत्साहित गर्नुपर्छ र सरकारले कारबाही गर्नुपर्ने ठाउँमा चाहिँ के भनेदेखि अझ त्यहीँ गएर बनाउँछु, त्यही यही अन्तर्गत बनाउँछु भनेर चाहिँ यो चाहिँ के भने केटाकेटीले जिद्दी गरे जस्तो देखिन गयो। अधिवक्ताज्यू, यो महत्त्वपूर्ण समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, हामीले यस विषयमा कुराकानी गऱ्यौँ। विशेष गरी जनतालाई समस्या पर्दा यस किसिमको सरकारको डफ्फा कहिले पनि जनताको नजिकमा पुग्दैन, सरकार खोज्नुपर्ने अवस्था हुन्छ। तर अदालतले नै यस्तो नगर्नु भनेर फैसला गरेको केसमा भने अदालतको आदेश विपरीत यति बेला सरकार चलिरहेको छ। दण्डित गर्नुपर्नेहरू यो देशमा छन्, जसले EIA गलत बनाए तिनलाई दण्डित गर्नुपर्ने सरकारको जिम्मेवारी छ। तर अर्कै बाटोमा सरकार हिँडिरहेको अवस्था छ। यस विषयलाई हामी गम्भीरताका साथ फलोअप गर्नेछौँ। सम्बन्धित निकायले यसलाई गम्भीरताका साथ ल्याओस् भन्दै अन्य विषयहरू कार्यक्रममा समावेश छन्। यी विषयहरू ब्रेक पछाडि हामी प्रस्तुत गर्नेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। दर्शकहरू, स्वागत छ ब्रेक पछाडि कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, सुशील कोइराला प्रधानमन्त्री हुँदा गृहमन्त्री थिए। वामदेव गौतम त्यही बेला सडकमा राखिएको डिभाइडर नाग्दै गर्दाको फोटो पत्रिकामा छापिएको थियो। जनतालाई अनुशासन र ट्राफिक नियम सिकाउनु पर्ने ओहदामा बसेका व्यक्ति आफै डिभाइडर नाग्दै हिँडेको त्यो प्रसङ्गले गौतम निकै आलोचित भए। तर उनी स्वयंले लज्जाबोध गरेको चाहिँ कतै केही थाहा पाइएन। भन्नका लागि त सबै नेताहरूले देशका लागि राजनीति गरेको भन्ने गर्छन्, तर पद वा कुर्सीका लागि राजनीतिज्ञहरूले बेला बखत दुनियाँले थाहा पाउने गरेको निर्लज्ज हरकत गर्छन्। 74 सालमा चुनाव हारेदेखि एक वृद्ध नेताले देशको प्रधानमन्त्री हुने बाटो खोज्दै 5 वर्ष बिताए, तर उनी प्रधानमन्त्री बन्न सक्ने बाटो फेला परेन। यो प्रसङ्ग वृद्ध भत्ता खाने उमेरका वामदेव गौतमको प्रधानमन्त्री बन्ने रहरकै हो। यो रहर आखिर किन पुरा भइरहेको छैन त? यो रिपोर्ट हेर्नुहोस्। नेपाली राजनीतिको मूल प्रवाहमा 30 वर्षसम्म रहेर 3 पटक गृहमन्त्रीसम्म भएका 74 वर्षीय नेता वामदेव गौतमले तार्किक कारण बिना नै वाम एकताका नाममा असार 14 गते नेकपा एकता राष्ट्रिय अभियान नामक पार्टी घोषणा गरे। पार्टी घोषणाको 5औं दिनमा संयोजक गौतमलाई नै पार्टीबाट निष्कासन गरिएको खबर बाहिरियो। गौतमलाई पार्टीबाट निष्कासन गर्नु पछाडिको कारणमा भनिएको थियो, गौतम अवसरवादी हुन्, यिनी संगठनमा अराजकता मचाउँछन्, यिनको शैली तानाशाही र व्यवहार अराजनैतिक छ। अहंकारी सोच, एकलौटे निर्णय, जालझेल, छलछाम, षड्यन्त्र र तिग्नमबाजी गौतमको विशेषता हो। यो खबर बाहिरिएको केही समयमै गौतमलाई पार्टीबाट निष्कासन गर्ने युवराज सफल आफैले गएको शुक्रबार पार्टीबाट राजीनामा दिइसकेको विषय बाहिरियो, जसबाट गौतमका लागि केही राहत मिलेको छ। तर 74 सालमा बर्दियाबाट सञ्जय गौतमसँग चुनाव हारिएता गौतमले प्रधानमन्त्री पदका लागि गरेका हरकतसँग मिल्ने गरी नयाँ पार्टीले उनीमाथि 5 बुँदे आरोप लगाएको थियो। गौतम अवसरवादी हुन्। 74 सालमा प्रतिनिधि सभा निर्वाचनमा बर्दियाबाट पराजय बेहोरेपछि गौतम कम्तीमा 5 वर्षका लागि प्रधानमन्त्रीको कुर्सीमा पुग्ने बाटो बन्द भयो। चुनौतीलाई अवसरमा बदल्नुपर्छ भन्ने नीति अनुसार गौतमले बितेको 5 वर्ष प्रतिनिधि सभा सदस्य बन्ने अवसरको खोजी गर्न थाले। उनले 75 भदौमा डोल्पाका सांसद धनबहादुर बुढालाई सांसद पदबाट राजीनामा गर्न लगाएर त्यहाँ उपनिर्वाचन गराउने र त्यो स्थानमा आफै चुनाव लडेर प्रतिनिधि सभामा आउने चेष्टा गरेका थिए। सांसद बुढाले राजीनामा नगर्ने अडान लिएपछि गौतमले खोजेको अवसर समाप्त भयो। त्यसपछि 75 असोजमा काठमाडौँ 7बाट सांसद भएका रामबेर मानन्दले त वामदेवका लागि राजीनामा गर्ने घोषणा नै गरे। तर क्षेत्र नम्बर 7 का जनताले उपनिर्वाचन भएमा वामदेवलाई भोट नदिने प्रतिक्रिया दिएपछि गौतमको अवसरवादले दोस्रो पटक पनि हार खाएको थियो। रविन्द्र अधिकारीको मृत्युपछि कास्कीबाट पनि गौतम चुनाव लड्ने चर्चा थियो, तर जनताको सहानुभूति वामदेवतिर नभएका कारण त्यो बेला पनि उनी सफल भएनन्। संविधान संशोधन गराएर भए पनि प्रधानमन्त्री बन्ने चाहना, प्रतिनिधि सभाको सांसद हुने चाहना कसै गरी पनि पूरा नहुने छाड देखेपछि गौतमले 77 असोजमा चिसै पानीले नुहाए, अर्थात् आफैले हुन्न भनेको राष्ट्रिय सभाको सांसद बने। संवैधानिक प्रावधान अनुसार राष्ट्रिय सभाको सांसदलाई प्रधानमन्त्री बनाउन मिल्दैन, तर गौतमले आफू प्रधानमन्त्री बन्न राष्ट्रिय सभाको सांसदलाई पनि प्रधानमन्त्री बनाउन मिल्ने गरी संविधान संशोधन गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई मनाए। ओलीलाई त्यो बेला वामदेवका लागि संविधान संशोधन गर्न कोही पनि तयार हुँदैनन् भन्ने राम्रै थाहा थियो, तर गौतमलाई थपथपाउन संविधान संशोधनको प्रस्ताव लैजाने वचन दिए। तत्कालीन नेकपाले पनि संविधान संशोधनका लागि 3 बुँदे कार्यदल गठन गर्यो, तर गौतम एक्लो व्यक्तिको स्वार्थ पूरा गर्न संविधान संशोधनका लागि सांसदहरू कोही पनि तयार भएनन्, अर्थात् राष्ट्रिय सभाबाट पनि गौतमको मनसुबा पूरा भएन। वाम एकताको नाममा प्रधानमन्त्री हुने स्वार्थ,
वामदेव गौतम नेतृत्वको पार्टीले गरी खाँदैन भन्ने तथ्य उहिले नेकपा मालेबाटै प्रमाणित भइसकेको छ। तर यसपटक फेरि गौतमले नयाँ पार्टी खोले र आफू वाम एकताको सूत्रधार बन्ने प्रयास गरे। जानकारहरू भन्छन् वाम एकताको प्रतीक बन्ने र त्यो विषयलाई प्रधानमन्त्री बन्ने भर्याङ बनाउने गौतमको भित्री स्वार्थ हो। दर्शकहरू, यस विषयमा कुराकानी गर्नका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेकपा एकता राष्ट्रिय अभियानका युवराज सफल हाम्रो सम्पर्कमा हुनुहुन्छ। युवराजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। हजुर, अब सबैभन्दा पहिले त तपाईँले नेकपा एकता राष्ट्रिय अभियानको के भनेर सम्बोधन गर्ने होला, म त कन्फ्युज भएँ। अब संयोजक भनौँ भने तपाईँलाई निकालिएको भनेर विज्ञप्ति जारी भएको छ, संयोजक नबनौँ भने वामदेव गौतमलाई तपाईँले निकालिदिनु भएको छ। म त अलमलमा परेँ, तपाईँलाई के भनेर सम्बोधन गर्ने, यहीँबाट सुरु गरौँ न। पहिलो नम्बरमा नेकपा एकता राष्ट्रिय अभियानको हिजोको चाहिँ 4 पार्टीको बैठकले उहाँलाई कारबाही गरेर मलाई संयोजकको जिम्मेवारी दिएको छ र तपाईँहरू मिडियाहरूले पनि त्यही कुरा उल्लेख गर्नुभएकोले यसमा चाहिँ निसङ्कोच म संयोजकको यसमा कुनै डाउट रहेन। भनेको तपाईँलाई संयोजक नै भन्नुपर्ने? संयोजक नै होइन, संयोजक भन्नु पर्यो। हजुर। अनि तपाईँले राजीनामा दिएर तपाईँको राजीनामा त स्वीकृत भइसकेको भन्ने कुरा छ नि, उल्टै तपाईँले राजीनामा दिइसके पछाडि फेरि वामदेव गौतमलाई निकालिदिनु भएछ। तपाईँ लगायत म आम पत्रकार मित्रहरूलाई के कुरा आग्रह गर्न चाहन्छु भने, हजुर, समाजवादी केन्द्र नेपाल सहितका 4 दलले हामीले उहाँलाई चाहिँ अध्यक्ष बनाए, संयोजक बनाएका थियौँ। बनाउँदाखेरि उहाँले चाहिँ वा भन्नुभयो, हटाउँदाखेरि तपाईँको चाहिँ एउटा पीडा त हुन्छ त्यो कुरा। त्यसले गर्दाखेरि तपाईँलाई मैले के कुरा राजीनामा कुरा ल्याएँ भने नेकपा एकता राष्ट्रिय अभियानको केन्द्रीय कमिटीको बैठकले कुन मितिमा, कुन डेटमा, कुन प्रस्ताव, कति नम्बरको निर्णयमा चाहिँ सचिवालयको गठन गरेको रहेछ त्यो कुरा पेश गर्न म कमरेड वामदेव गौतमलाई चुनौती दिन चाहन्छु। 1 नम्बर। 2 नम्बरमा तपाईँको चाहिँ केन्द्रीय वार्ता टोली संयोजन समिति हाम्रो बनेको थियो 6 जनाको, त्यसलाई गुमराहमा राख्नु पर्यो। आफ्नो श्रीमती सहित मलाई पनि समेटेर 9 जनाको तपाईँको चाहिँ सचिवालय तथा कथित सचिवालय बनाएको। सुन्नुहोस् है, आज विज्ञप्ति जारी भएको छ। निमकान्त जो प्रचार विभाग प्रमुख हुनुहुन्छ उहाँद्वारा हस्ताक्षर भएको जुन विज्ञप्तिमा तपाईँलाई अराजक भनेर भनिएको छ, तपाईँले त गलत काम गर्नुभयो भनेर भनिएको छ, साधारण सदस्य समेत नरहने गरी निकालिएको छ भनेर यस्तो सुन्नु। उहाँहरू निमकान्त पाण्डेजी भनेको हिजो के हो, कुन व्याकरणबाट आउनुभयो, के गर्नुभयो, यो दुनियाँलाई थाहा छ। म यो यतातिरमा लाग्दिनँ। अर्को कुरा, उहाँहरू नै कारबाहीमा परिसकेपछि पानी भनेर पनि उहाँले कारबाहीमा परिसकेपछि उहाँहरूले त्यो गर्नको त्यो कुनै औचित्य छैन। र तपाईँलाई मैले एउटा कुरा भन्दै थिएँ, मलाई अलिकति बोल्न तपाईँले किन दिनुपर्छ भने सचिवालयको स्थापना गर्ने केन्द्रीय कमिटीले हो, केन्द्रीय कमिटीले गरेको छैन। वार्ता कमिटीको जुन एउटा कम बनाएको थियो 6 जनाको, म त्यसमा थिएँ। त्यसलाई बेपत्ता पारेर वामदेव कमरेडले खल्तीबाट आफ्नो श्रीमती सहितको चाहिँ 9 जनाको लिस्ट ल्याउनु भयो। त्यो केन्द्रीय कमिटीले बनाएको होइन, अवैधानिक छ, यसलाई खारेज गर्नुपर्छ अथवा समेट्ने हो भने बाँकी 4 पार्टीका साथीहरूलाई पनि ल्याउनु पर्छ भनेर मैले फरक मत राखेर म राति 8 बजे 8:30 बजे त्यहाँबाट निस्केँ। निमकान्त पाण्डे सहित तपाईँको चाहिँ म युवराज सफल, राजकुमार हुमागाई 3 जनाको चाहिँ प्रचार विभाग प्रमुखमा दाबी रहेको थियो। तर चाहिँ कठपुतली पाराले चाहिँ टीका लगाएर निर्णय नभइकन उहाँले चाहिँ संयोजक भनेर चाहिँ मिडियामा दिन थाल्नु, त्यो पनि अवैधानिक छ। त्यसैले सचिवालय बन्दै नबनेको सचिवालयले कारवाही गर्यो भने यसलाई पत्याउने पक्षमा म छैन। अब तपाईँको चाहिँ केन्द्रीय कमिटीको बहुमतले निर्णय यदि गरेछ भने म यसलाई पत्याउनु चाहिँ होइन, यो कठपुतली सचिवालयले गरेको निर्णयलाई यहीँबाट म खारेज भएको घोषणा गर्दछु। ठिक छ, तर तपाईँले वामदेव गौतमलाई जालसाजी, छलकपटी, अवसरवादी भनेर भन्नुभएको छ। यसो किन भन्नुभयो? उहाँ छलकपटी हो, उहाँले जालसाजी गर्नुभयो, उहाँ अवसरवादी हो भनेर पुष्टि गर्नुहोस् त। तपाईँ 50औं वर्षदेखि राजनीति गरिरहेको मान्छेलाई तपाईँ यस किसिमको आरोप लाउने पुष्टि गर्नुहोस् त। उहाँको होइन, विगतमा हेर्नुहोस् न, अवसरको लागि, सत्ताको लागि उहाँले तपाईँको चाहिँ त्यो खाले गतिविधि गर्नुभयो। हाम्रो 5 बुँदे आरोप पत्रमा जुन हामीले भनेका छौँ, उहाँले जालजेल गर्नुभयो। सुरुमा म आफै हो तपाईँ चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउनु पर्छ, उहाँलाई अगाडि बढाउनु पर्छ भनेर म आफै अगाडि बढेको हो। तर उहाँले हिजो चाहिँ तपाईँको घोषणा नहुँदासम्म चाहिँ एक खालको थियो र घोषणा भइसकेपछि उहाँले चाहिँ तपाईँको अधिनायकवादी शैली गर्नुभयो। उहाँका सल्लाहकार, उहाँका चाहिँ पिए असिस्टेन्टहरू भन्दा पनि तल हामीलाई राख्नुभयो।
त्यसपछि उहाँलाई चाहिँ तपाईँको एकलौटी तरिकाले उहाँले चाहिँ तपाईँको बिना छलफलमा गएर 3 पार्टीका प्रमुख नेताहरूलाई भेट्नु भएको छ होइन। यो यावत कारणहरूले चाहिँ हामीले उहाँलाई आरोप लगायौँ र उहाँलाई हामीले निष्कासन गरेका हौँ। यद्यपि वामदेव गौतम नेपालको राजनीतिमा एउटा देशको प्रधानमन्त्री हुन सक्ने चलाउने मान्छे हो। उहाँलाई त्यही भएर साथ दिन हामी गएका थियौँ। अन्ततः त उहाँ आफै तपाईँको चाहिँ त्यस्तो ढङ्गले प्रस्तुत हुनु भइसकेपछि युवराजी तपाईँले अवसरवादी भनेर भन्नुभयो नि, अवसरवादी चाहिँ कुन आधारमा यसलाई पुष्टि गर्नुहोस् न। उहाँ ठुलो पार्टीमा जान सक्नुहुन्थ्यो होला, उहाँ एमालेमा जान सक्नुहुन्थ्यो होला, उहाँ माओवादीमा जान सक्नुहुन्थ्यो होला, त्यहाँ पो बढी अवसर पाउन सक्नुहुन्थ्यो होला नि त। हजुर उहाँले अवसर खोजिरहनु भएको छ। नेकपा एमालेमा विधानले गर्दाखेरि उहाँ जान सक्ने अवस्था भएन। नेकपा एकीकृत समाजवादीमा कार्यदिशा कारणमा जान सक्नु भएन। माओवादीमा तपाईँको चाहिँ उहाँ जान सक्नु भएन। तर वाम गठबन्धन एउटा बनाउँछु भन्ने उहाँको कुरा सकारात्मक छ होइन। नेपालको वाम शक्तिलाई एक ठाउँमा ल्याउनुपर्छ भन्नेमा उहाँको कुरा सकारात्मक छ। बाँकी कुरामा उहाँ पनि चाहिँ अहिले हामी जस्तो मान्छेलाई लिएर हिँड्नुपर्ने हैसियतको मान्छे उहाँ होइन। उहाँ आफै पनि एउटा प्रोफाइल हो। तर पनि उहाँले जुन खालको व्यवहार गर्नुभएको छ, हामीले चाहिँ तपाईँको चाहिँ 5 बुँदे आरोप पत्रमा हामीले यो कुरा उल्लेख गरेका छौँ। ती कुराहरूमा असन्तुष्टि राखेर हामीले उहाँलाई कारबाही गरेका हौँ। उहाँ अवसरको खोजीमा हुनुहुन्छ। यसको अर्थ वामदेव गौतम प्रधानमन्त्री हुनका लागि तपाईँहरूको सहारा लिन खोजिरहनु भएको हो त? उहाँको दौड यही हो त, प्रधानमन्त्री बन्नका लागि चाहिँ तपाईँहरूको साथ चाहिएको उहाँलाई? उसको म भन्दिनँ। हामी जस्तो मान्छेले साथ दिन सक्छौँ सक्दैनौँ भन्दा पनि उहाँलाई एउटा शक्ति चाहिएको छ र यो शक्ति उहाँले खुड्किलोको रूपमा प्रयोग गर्न खोज्नु भएको हो तपाईँको भनाइ? यो शक्तिलाई उहाँले खुड्किलोको रूपमा प्रयोग गर्न खोज्नु भएको हो? त्यही हो। उहाँले हामीलाई खुड्किलो बनाएर एउटा सानो स्पेस, उहाँ एउटा प्रोफाइल हो, अघि पनि मैले भने होइन। अनि हामी जस्तोलाई प्रयोग गरेर उहाँले त जानुभयो त नि। हामीलाई बनाइसकेपछि त 3 पार्टीलाई भेट्न दौडेर जानुभयो। 5वटा पार्टी छ एकता गरेको छु, 5वटा आउँदैछन् भन्नुभयो। उहाँको जुन नियत तपाईँको चाहिँ सही नियतले गरेको थियो भने हामीले चाहिँ हिजो सारी अस्ति उहाँलाई चाहिँ हामी यसरी बस्छौँ छलफल गर्छौँ कमरेड आउँछौँ भन्दाखेरि यस्तो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति उहाँले दिनुभयो। त्यसपछि हामीले हाम्रो हैसियत देखाउनको लागि भए पनि उहाँलाई हामीले कारबाही गरेको। अब तपाईँले केही बेर अघि पनि भन्नुभयो उहाँलाई यदि प्रधानमन्त्री बन्ने हो भने हाम्रो पनि समर्थन रहन्छ भन्ने आशय तपाईँले व्यक्त गर्नुभयो। यदि उहाँले चाहिँ प्रधानमन्त्री बन्ने जुन इच्छा राखिरहँदा उहाँले गरेका राम्रा कामहरू के हुन् र उहाँ प्रधानमन्त्री बन्न लागेको हुनुहुन्छ भन्नुहोस् त? उहाँले गरेका राम्रा कामहरू केही छन्? वामदेव गौतमको तपाईँको चाहिँ महाकाली सन्धिको जुन कुरा छ, महाकाली सन्धिका विरुद्धमा जोरदार उभिएर पार्टी फुटाएर भए पनि त्यसको विपक्षमा उहाँ लाग्नुभयो। एमसिसीलाई उहाँले चाहिँ तपाईँको त्यो 30औं वर्ष अघिको ब्याज अहिले खान पाइन्छ? 30औं वर्ष अघिको ब्याज अहिले खान पाइन्छ? होइन, ब्याजको कुरा होइन। मैले राम्रो कुरालाई मैले चाहिँ उच्चारण गर्न त पाउँछु नि त। त्यसपछि उहाँ एउटा राष्ट्रवादी नेता हो होइन, एउटा विकासवादी भिजन भएको नेता हो। तर जसले जता नचाहे त्यतै नाच्ने उहाँको स्वभाव भएको र अडान लिन नसक्ने, त्यहाँ उहाँ म भन्छु तपाईँले यो कार्यक्रम मार्फत उहाँभन्दा पनि उहाँका चाहिँ तपाईँको सल्लाहकारहरू छन्, उहाँका पिए असिस्टेन्टहरू जो हुनुहुन्छ, विवादस्पद मान्छेहरूलाई काखी च्यापेर त्यही कुरामा हजुर हजुर भन्दै नाच्दै हिँडेको कारण उहाँको यो दुर्दशा भएको र जुन उहाँले कारबाही गर्नुभयो भन्नुभएको छ त्यो उहाँको कारबाही होइन। उहाँका सल्लाहकार सचिवहरूले चाहिँ उहाँलाई त्यस्तो गर्न भन्नुभएको छ र उहाँको विवेकले त्यो गरेको जस्तो मलाई लाग्दैन। अझै पनि हामी उहाँको नेतृत्वमा वामपन्थी एकता भएको र यो मुलुकको प्रधानमन्त्री भएको हेर्ने रहर हामीलाई चाहिँ छ र त्यसमा हामी सकेन। हस्, यो महत्त्वपूर्ण समय र कुराकानीका लागि युवराजी यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। थ्याङ्क यू सो मच। नमस्कार। दर्शक महानुभावहरू, यस विषयमा हामीले कुराकानी गऱ्यौँ। विशेष गरी वामदेव गौतमले नयाँ पार्टी खोल्नुभयो तर त्यही पार्टीबाट उहाँलाई हटाइएको र यद्यपि संयोजकलाई पनि हटाइएको भन्ने कुराकानी आइरहँदा हामीले यस विषयमा कुराकानी गरेका छौँ। अब अर्को विषयतर्फ म यहाँको ध्यानाकर्षण गराउन चाहन्छु। विशेष गरी केएमसीमा आज दिनभर तनाव भयो। यो विषयको रिपोर्ट अब यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। काठमाडौँको बुद्धनगर स्थित एक स्कुलको क्यान्टिनमा काम गर्ने 21 वर्षीय एक युवती मृत अवस्थामा फेला परिन्। उनको मृत्युलाई आत्महत्या भन्ने दावी विद्यालय प्रशासनले भने पनि मृतकका परिवारले यो मान्न तयार छैनन्। घटनास्थलका केही अवस्था, क्यान्टिनले निरन्तर गरेको श्रम शोषण आदि नै घटनाको कारक हो भन्ने दावी मृतक पक्षको छ। मृतकका आफन्तले हाम्रो हेल्प डेस्कमा फोन गरेपछि हाम्रो टिम घटनास्थल पुगेको छ। घटनास्थलमा जे देखियो त्यो देखाउँदैछौँ यो रिपोर्टमा।
काठमाडौँको बुद्धनगर स्थित केएमसी स्कुलको क्यान्टिनमा कार्यरत कर्मचारी रमा रायमाझी मृत्यु फेला परेपछि विद्यालयको वातावरण दिनभर अशान्त बन्यो। काभ्रेको तिमाल गाउँपालिका घर भएकी रमा स्कुलको गर्ल्स होस्टेलको छेउमा झुन्डिएको अवस्थामा शनिबार बेलुका फेला परेकी थिइन्। आइतबार हाम्रो 24 हेल्प डेस्कमा रमाको आफन्तले फोन गरेर घटनाबारे जानकारी गराएका थिए। त्यसपछि हाम्रो टिम बुद्धनगर स्थित केएमसी स्कुलमा पुग्दा दृश्य यस्तै देखियो। लडे पनि केही लाग्दैन तपाईँ हाम्रो होइन, जबसम्म म्यानेजर र प्रिन्सिपल अगाडि आउँदैनन् तबसम्म लास्ट रमाका बुबा र आमा भावविह्वल अवस्थामा थिए। होस्टेलको क्यान्टिनमा काम गर्ने उनको हत्या भएको हुन सक्ने परिवारजनको आशंका छ। के कारणले मेरो छोरीको यसरी हत्या भएको रहेछ, म यति छानबिन गर्छु, मेरो छोरीको कुनै गल्ती रहेछ भने म त्यो सरलाई पुरस्कार लगाइदिएर आउँछु बाहिर, मेरो छोरी यस्तै मरि उस्तै मरि। आफन्तलाई सब समेत हेर्न नदिएपछि तनाव। रमाको मृत्युको खबर सुन्ने बित्तिकै उनका आफन्त आइतबार बिहान विद्यालय आइपुगे, तर उनीहरूलाई समेत सब हेर्न दिएन। उल्टै छानबिन गर्न माग गरिरहेका बेला विद्यालय प्रशासनले मेलमिलापका लागि दबाब दिए। यस्तो दबाबले पीडामा परेका परिवारजनको घाउमा नुनचुक छर्किने काम गर्यो। बच्चाको अभिभावक पनि आउनुपर्छ यहाँ, त्यो बच्चाको अभिभावकले पनि त्यो मृतक हेर्न पाउनुपर्छ। त्यो कस्तो प्रकृतिको हो, यहाँ अरू पनि विद्यार्थीलाई पनि त्यस्तो शोषण भइरहेछ कि त्यो अभिभावकले पनि बुझ्नुपर्छ, यहाँको संस्थापन पक्षले नि हुनुपर्छ। हामीले त्यो मृतक यहाँ इन्ट्री भएदेखिको इन्ड नभएसम्मको सिसी क्यामेरा फुटेज हामीले हेर्न पाउनुपर्छ। सबै कुरा हामी नभइकन हामी लास बुझ्नेवाला छैनौँ। हिजै हामीले लास छोडिदिएर गएको, 2 बजेपछि हामीले हेरेका छैनौँ। रमामाथि स्कुलले शोषण गरेको आरोप। मृतक रमा यो विद्यालयमा 5 वर्षदेखि कार्यरत थिइन्। रमाका आमा बुबाले छोरीमाथि स्कुलले शोषण गरेको आरोप समेत लगाएका छन्। विद्यालयले धेरै काम लगाउने तर पारिश्रमिक दिन आनाकानी गर्ने गरेको बताउँछन्। रमाले एक दिन पनि छुट्टी पाउँदैन थिइन्। काम गरेको पैसा माग्यो भने 3 महिनाको एक पटक मात्रै पाउँथिन्। काठमाडौँ बसेर काम गर्ने उनलाई परिवारले घरबाटै खर्च पठाउनु पर्थ्यो। उसले तलब होइन ब्याङ्कमा राखेको छ भन्छ, उसले अरूबाट म्याच गरिरहन्छ तलब होइन। अनि जब उसलाई चाहिन्छ नि 4-5 हजार दिन्छ होइन, गयो त्यो पनि बल्ल बल्ल घर जानु पर्यो होइन, ब्याङ्क बन्द हो। तपाईँलाई त्यो के को लागि पैसा? तपाईँको आफ्नो इच्छा आकाङ्क्षाहरू पुरा हुँदैन भने तपाईँको लागि त्यो पैसा के काम भन्नु न पहिला। आज होइन म पैसा निकालेर जान्छु भनेर उसले चेकहरू ल्याउँछ नि, त्यो सिचुएसनमा उसलाई टाइट नै फिल हुन्छ क्या, किनभने उसलाई त्यो दिन जान दिँदैन। आज पैसा ल्याइस्, आज जान दिएन, त्यो हुन्छ। परिवारले अस्वाभाविक रूपमा भएको रमाको मृत्युलाई रहस्यमय ठानेका छन्। उनीहरूले घटनाको निष्पक्ष छानबिनको माग गरेका छन्। दर्शकहरू, अत्यन्त दुःखद घटना परिवारजनले यो हत्या भएको भनेर दाबी गरिरहेको छ। यद्यपि स्कुल प्रशासनसँग हामीले यस विषयमा कुराकानी गर्ने कोसिस गरेका थियौँ, तर दिनभर प्रयास गर्दाखेरि पनि उहाँहरू सम्पर्कमा आउन मान्नु भएको छैन। यद्यपि प्रहरीले यसबारेमा अनुसन्धान गरिरहेको छ र यो विषयलाई हामी फलोअप गर्नेछौँ भन्दै यति बेला म यहाँहरूको ध्यान आकर्षणबाट एउटा भाइबर कलतर्फ गर्न चाहन्छु। कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म परवेश सौदीमा अहिले काम गरिरहेको छु। साउदीबाट यहाँको शुभ नाम? परवेश कुमार सहनी। सहनीजी, के समस्या पर्नुभयो? तपाईँलाई के गाह्रो अप्ठ्यारो पर्यो? सर मलाई चाहिँ उता मेन पावरले होइन भित्रको काम भनेर पठाएको। हजुर। यता आएपछि पता लाग्यो कि सबै काम बाहिर गर्नुपर्छ, पुरै काम फ्रड गरेर पठाएको, झुटो बोलेर। के काम गर्नुपर्छ? तपाईँलाई के कामका लागि भनेर पठाइएको थियो? कुन मेन पावर कम्पनीले पठायो? अलिकति डिटेल्स एडभेन्चर मेन पावरले सीधा पहिलामा छ सर। हजुर। उसले भित्रको इलेक्ट्रिसियनको काम हो भनेर पठाएको, बाहिर केही काम छैन। यता चाहिँ पुरै बाहिरको काम गर्नुपर्छ, पुरै काम बाहिरको। हजुर, बाहिरको भनेको तपाईँले के काम गर्नुपर्छ अलिकति विस्तृतमा भन्नुहोस् त। तपाईँलाई त्यो काम गर्दाखेरि के गाह्रो अप्ठ्यारो भयो? इलेक्ट्रिसियनको काम हो। हजुर।
दर्शकहरू साउदीबाट एक युवाले हामीलाई कल गरिरहनु भएको थियो। उहाँलाई एउटा कामका लागि भनेर पठाइयो, तर अर्को कामका लागि उहाँलाई अहिले त्यहाँ कम्पनीले काम गर्न भनेर भनिरहेको छ, जसका कारण आफूलाई गाह्रो अप्ठ्यारो परेको भन्ने किसिमको जानकारी उनले दिइरहेका छन्। खैर, उनलाई हामी के भएको यसबारे विस्तृतमा कुराकानी गर्नेछौँ। अहिले हाम्रो सम्पर्क टुटेको छ। खैर, यो विषयलाई हामी फलोअप गर्नेछौँ भन्दै आजको अर्को महत्त्वपूर्ण विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। 16 वर्षका किशोरको हत्या आरोपमा अछामका एक मेयर नै गिरफ्तार भएका छन्। स्थानीय सरकार सञ्चालनमा सुशासन कायम गर्ने आशासहित जनताले पञ्चदेवल विनायक नगरपालिकामा अम्बिका चलाउनेलाई मेयरमा निर्वाचित गरेका थिए, तर प्रहरीले तिनै मेयरलाई हत्यारा हुन सक्ने भन्दै गिरफ्तार गरेको छ। राजनैतिक लाभ हानिका लागि कसैलाई भौतिक रूपमै सफाया गर्न पनि पछि नपर्ने नेताहरूले आफ्नो नगरका बासिन्दालाई सुविधा देलान् भन्ने आशा पनि कसरी गर्ने? किशोर हत्यामा मेयरकै संलग्नता रहेको दाबीसहित अछाम प्रहरीले यो एक्सन लिएको छ। यो फरक खालको एक्सनले कस्तो किसिमको तरङ्ग उत्पन्न गरेको छ त? यो विशेष रिपोर्ट हेरौँ। अछामको पञ्चदेवल विनायक नगरपालिका 4 का 16 वर्षीय विनोद साई मृत्यु फेला प्रकरणमा सोही नगरपालिकाका मेयर अम्बिका चलाउने सहित 7 जना पक्राउ परेका छन्। विनोद साईको हत्या अभियोगमा नवनिर्वाचित मेयर चलाउने सहित 7 जना पक्राउ परेका हुन्। मृतकका आफन्तको किटानी जाहेरका आधारमा प्रहरीले मेयर चलाउने नेत्र साई सहितका व्यक्तिहरूलाई पक्राउ गरेको हो। चलाउने कांग्रेसबाट निर्वाचित मेयर हुन्। प्रहरीले यसअघि 5 जनालाई पक्राउ गरिसकेको थियो। विनोद जेठ 21 गते बिहान 10 बजे गाउँ नजिकैको भेरमा मृत्यु फेला परेका थिए। उनको हत्या गरिएको भन्दै परिवारले मेयर अम्बिका चलाउने वडा नम्बर 4 का निवर्तमान अध्यक्ष सदन बहादुर साई, दानमती बम साई सहित 13 जना विरुद्ध किटानी जाहेरी दिएको थियो। किटानी जाहेरी दर्ता भएका मध्ये 6 जना अझै फरार छन्। साई मृत भेटिएको 1 महिना कटिसक्दा समेत घटनामा प्रहरीले तथ्य फेला पार्न सकेको छैन। घटनाको अनुसन्धानका लागि वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी जनकराज पाण्डे र सीआईबीका प्रहरी नायब उपरीक्षक डीएसपी मनोहर प्रसाद भट्ट नेतृत्वको टोली खटाइए पनि अनुसन्धानमा प्रगति भएको देखिएको छैन। प्रहरीले अहिलेसम्म कुनै क्लू फेला नपार्दा अनुसन्धान शून्यमै छ। यद्यपि घटनाको अनुसन्धान अन्तिम चरणमा पुगेको प्रहरीले बताउँदै आएको छ। केही दिनमै प्रहरीले अनुसन्धान सकेर मुद्दा अदालतमा बुझाउने तयारी गरिरहेको छ। यद्यपि यो प्रकरणमा सुरुवाती दिनदेखि नै प्रहरीको भूमिकामाथि पनि शङ्का उब्जिएको छ। मलाई पर रुखमा धकेले मेरो बच्चाले खेलेको थिएन। 4-5 दिनसम्म खेलेर मैले मेरो बाख्रो बेचेर मोगलसेन हस्पिटलमा गएर त्यहाँबाट उपचार गरेँ। त्यहाँ केही भएन, राखमा हस्पिटल गएर त्यहाँ एक्सरे गर्दा 5-6 हजार पैसा लागेर अझ बल्ल बल्ल हल्का हल्का ठिक भएको छ। 31 गतेको राति ल यो त्यही पक्षको सर्जन साईको अम्बिकाकै पक्षको मान्छेले पुलिस प्रशासनलाई फोन गरेर ल त्यहाँ त्यो एमालेका केटाहरूले ल हाम्रो यहाँ दादागिरी मचा छ, यहाँ फलानुलाई छोप्नुपर्छ भनेर नाम लिस्ट गर्दै पुलिस प्रशासन यहाँ गाउँमा छिरेर गत जेठ 17 गते रातिदेखि बेपत्ता भएका शाही 21 गते घर नजिकैको जंगलमा मृत अवस्थामा फेला परेका थिए। गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनका दिन पञ्चदेवल विनायक नगरपालिकामा कांग्रेस र एमालेका कार्यकर्ता बीच भएको विवादलाई लिएर कांग्रेस कार्यकर्ताले दिएको जाहेरका आधारमा 17 जेठमा प्रहरीले पक्राउ गर्न खोज्दा अवरोध गरेपछि दोहोरो झडप भएको थियो। झडपका क्रममा केही घाइते भएका थिए। घाइते मध्ये केहीको नेपालगञ्जमा उपचार गरिएको थियो, तर झडपकै क्रममा शाही बेपत्ता भएका थिए। मेयरले मात्र डिएसपी आउँछ र उसैको इसारामा चल्छ, उसैले चाहिँ उसैको घरमा जाने खाने भएर उनीहरूको त्यो कुराहरू, उनीहरूको आरोप भनेको तथ्य भनेको मेयरको संलग्नता छ भन्ने कुरा उनीहरू पीडित पक्षको भनाइ एउटा मात्रै के हो भने डिएसपी त्यो दिनको राति आफै स्वयं फिल्डमा खट्याएका। मृतक साई एमाले निकट भएकाले कांग्रेस कार्यकर्ताले उनको हत्या गरेको आरोप लागेको छ। पछिल्लो समय यो प्रकरणलाई थप राजनीतिकरण गरी मोड्ने प्रयास भइरहेको बताइन्छ। यसैबीच विनोदको हत्या आरोपीलाई पक्राउ नगरेको भन्दै अछामका 5 राजनैतिक दलले आइतबार यातायात बन्द गरेका छन्। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी र रापरपाले आइतबार बिहानदेखि सोमबारसम्मका लागि अछामको यातायात बन्द गरेका हुन्। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्न हामीले जिल्ला प्रहरी कार्यालय अछाममा प्रवक्ताका रूपमा कार्यरत अनुसन्धान अधिकृत कैलाश विष्टलाई सम्पर्क गरेका थियौँ, तर उहाँले यस विषयमा बोल्ने फुर्सद नभएको, आफू व्यस्त रहेको बताउनु भयो। यद्यपि यो प्रकरणमा प्रहरीकै भूमिका पनि शङ्कास्पद रहेको प्रतिक्रिया आइरहँदा उहाँले बोल्न नखोज्नुलाई अझ बढी शङ्कास्पद मानिएको छ। हामीले थप कुराकानी गर्न यति बेला भने मृतकका दाइ बखत बहादुर शाहीलाई सम्पर्कमा ल्याएका छौँ। बखतजी, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, अब यो अत्यन्त दुःखद घटना होइन, अब 1 महिना बढी भइसक्यो यहाँहरू निरन्तर विनोदको न्यायका लागि सङ्घर्षमा हुनुहुन्छ। आज मेयर पनि
पक्राउ पर्नु भएको छ। अहिले के भइरहेको छ, यो घटनाक्रम कसरी अगाडि बढिरहेको छ, छोटो अपडेट गराउनुहोस् न। मेरो पक्राउ पर्नु भन्दा पनि उहाँ प्रहरीकै सम्पर्कमा नै हुनुहुन्थ्यो, सुरक्षा निकाय र प्रशासनको सम्पर्कमै कन्ट्याक्टमै हुनुहुन्थ्यो। उहाँ कन्ट्याक्ट गर्नुभयो हिजो, अब आज 23 दिनको, अनि हिजो 22 दिनको साँझ उहाँ सम्पर्कमा आउनुभयो। त्यसपछि जिल्ला प्रहरी कार्यालय नजिकैबाट प्रहरीले नियन्त्रणमा गरेर हिरासतमा राखेको छ अहिले। अनि अहिले सबभन्दा बढी चिन्ताको विषय, समस्याको विषय, घटना त आफ्नो ठाउँमा छँदैछ, घटना घट्यो, अहिले न्याय नै नपाइने अवस्थामा पुगेको छ। सबभन्दा चिन्ताको विषय प्रहरी पनि सत्ता र शक्तिको, राज्यको दबावमा र दमनमा पर्यो र प्रहरीले निष्पक्ष छानबिन गर्न नै सकेन। गर्ने चाहना हुँदाहुँदै प्रहरीले गर्न खोज्दा खोज्दै पनि प्रहरीले निष्पक्ष र सत्य तथ्य छानबिन गर्न नै सकेन। प्रहरीलाई दबाब दियो, त्यसमा प्रहरीले यथार्थ रिपोर्ट ल्याउँदैन भन्नेमा हामी कमसेकम ढुक्क छौँ। र अहिले आएर अदालत पनि एकदम प्रभावमा पर्यो, प्रभावित भयो भन्नेमा चाहिँ अहिले वास्तव हुँदा हुँदा कहाँसम्म पुग्यो भने अब अदालत, सरकारी वकिलको कार्यालयले यो मुद्दालाई अदालतमा नलगेर यसलाई सरकारी वकिलको कार्यालयबाट टिप्पणी उठाएर आफ्नो राय महान्यायाधिवक्ताको कार्यालय पठाउने। महान्यायाधिवक्ताको कार्यालयले यो मुद्दा जारी गर्न सकिँदैन, दर्ता गर्न सकिँदैन भनेर यसरी मुद्दा समाप्त गर्नेतिर यो गइरहेको छ। त्यसमा यो भएको छ। आजको हामी दिनभरिको अपडेटमा आज हाम्रो सरकारी वकिल कार्यालय सरकारी वकिल अनि त्यस पछाडि प्रहरी पनि आफ्नो भूमिका सही तरिकाले निभाइरहेको छैन भन्ने तपाईँहरूको आरोप, तपाईँहरूको शङ्का हो। प्रहरीले काम गर्न खोजिराखेको छ तर प्रहरीलाई काम गर्न दिएको छैन। प्रहरी जिल्लामा हामी जान्छौँ, एकचोटि जब प्रहरी एकदम हर्षित हुन्छ, हामीसँग एकदम कन्फिडेन्सका साथ बोल्छ, ढुक्क हुन्छ, र पछि जाँदा एकदम प्रहरी निराश देखिन्छ। प्रहरीले काम गर्न खोजेको तर काम गर्न नदिएको जस्तो देखिन्छ र प्रहरीबाट पनि धेरै लापरवाही भएको देखिन्छ। मैले सानो कुरा जोड्न चाहेँ, हामीले उनीहरूसँग, अपराधीहरूसँग, हामीले जोडेका अपराधीहरूसँग उनीहरूसँग भएको सहरी साधन चेक जाँच गरेका, उनीहरूको घर खानतलासी गरेका भनेर धेरैचोटि अनुरोध गरेका थियौँ। हामीले नम्बर, गाडी नम्बर सहित टिपाएका थियौँ। हामीले 21-22 गते नै त्यो गाडी नम्बर टिपाएकोमा प्रहरीले त्यो चेक जाँच नै गरिदिएन। मैले सानो कुरा जोड्न मात्रै खोजेको, त्यो चेक जाँच नै गरिदिएन। हामीले 23 दिनपछि आफैले चेक जाँच गर्दा त्यो मोटरसाइकलमा ब्लड, रगत भेटिएको छ। त्यसपछि हामीले सिधै जिल्ला प्रहरी कार्यालयमा सम्पर्क गर्दा, इन्सपेक्टर कैलाश विष्टलाई सम्पर्क गर्दा उहाँले तुरुन्तै टोली पठाएर 23 दिनपछि त्यसको मुद्दा गराउनु भएको छ। त्यसकारण त्यो 23 दिनपछि त यति प्रमाण भेटियो भने तत्कालै त्यो चेक जाँच भइदिएको भए, त्यो जाँच भइदिएको भए अझ धेरै प्रमाण भेटिन्थ्यो होला, घरको खानतलाई भइदिएको भए अझ धेरै प्रमाण भेटिन्थ्यो होला भन्ने लागेको छ हामीलाई। अब प्रहरी दबावका कारणले काम गर्न सकिराखेको छैन। प्रहरीले काम गर्न खोजे जस्तो देखिन्छ तर दबावका कारणले काम गरिरहेको जस्तो देखिन्छ। हस्, यस विषयलाई हामी गम्भीरताका साथ फलोअप गर्नेछौँ, तपाईँहरूको पक्षमा हामी छौँ। अदालतमा केस हुँदैछ, भोलि नै पेश गरेर उनीहरूलाई भोलि नै छोड्ने योजनामा उनीहरूको बयान पनि भएको छैन र भोलि नै छोड्ने योजनामा छ। र सरकारी वकिलको कार्यालयले मलाई मेरो बिहानको भेटमा पनि उहाँले भन्नुभएको छ, हामी अदालत पेश गर्दा अहिले त्यो हामी न्याय पाउँदैनौँ, सबै तथ्य छानबिन पनि भएको छैन, हामी वकिल कार्यालयबाटै यो जमानीमा छोडिदिन्छौँ। अहिले छोड्यौँ भने हामीलाई यो भोलि मुद्दा लड्ने ठाउँ रहन्छ भनेर सरकारी वकिल कार्यालयबाट पनि सरकारी वकिल कार्यालयका वकिल कौशल ढुङ्गानाले मलाई पनि भन्नुभएको थियो। र त्यो त्यही देखिन्छ। अहिले सरकारी वकिलले टिप्पणी उठाएर यहाँबाट रायसहितको आफ्नो महान्यायाधिवक्ताको कार्यालय पठाउनु, महान्यायाधिवक्ताले यिनीहरूलाई, अपराधीहरूलाई छानबिन नै नगरेर अदालतमा नै पेश नगरेर छोड्ने सम्भावना छ। यो सम्भावनाबारे तपाईँले अपडेट गराउनु भएको छ। हामी यस विषयलाई गम्भीरताका साथ फलोअप गर्नेछौँ। यस किसिमको गतिविधि गरियो भने हामी पक्कै पनि खबरदारी गर्नेछौँ। तपाईँहरूको पक्षमा हामी छौँ। समय अभावले यो कुराकानीलाई यहीँ छुट्याए। बखतजी जोडिनु भयो, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, जुन हिसाबले अहिले मृतकका परिवारले जुन किसिमको आशंका गरेका छन्, सरकारी वकिल कार्यालयको तर्फबाट पनि केही बदमासी भइरहेको र प्रहरीलाई प्रभावमा पार्ने किसिमका गतिविधिहरू भइरहेको र यो घटनालाई मोड्ने प्रयास भइरहेको भन्ने किसिमको आशंका यति बेला पीडित परिवारमा छ। यो नहोस्, हामी यही चाहन्छौँ, किनभने अपराधीलाई कानुनी कठघरामा उभ्याएर कडाभन्दा कडा सजाय दिइयोस्। यदि यसो गरिएन, न्यायालय प्रभावित भयो, अदालत प्रभावित भयो भने न्याय मर्छ। दर्शक महानुभावहरू, न्याय मर्न नदिइयोस्,
यसका लागि हामी निरन्तर रूपमा यो विषयमा आफ्नो आवाजलाई बुलन्द बनाउनेछौँ भन्दै आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्यामा पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 9801572424 र भाइबर अर्थात् एनटिसी नम्बर रहेको छ 9884 011 037। नोट डाउन गर्नुहोला। 24 घण्टा हामी उपलब्ध हुनेछौँ। 24 हेल्प डेस्कमा आफ्ना समस्याहरू टिपाउन सक्नुहुनेछ। तपाईँका समस्या समाधान गर्नका निमित्त हामी 24 घण्टा काम गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।